विश्वमा आलोचना नहुने को छ आलोचना नहुने को छ विश्वको राजनीति एकजनाको नाम मलाई देखाउनुस् अब आत्महत्या रोकथामको लागि हामीले वैचारिक बहस गर्न पर्छ आज विश्व आत्महत्या रोकथाम दिवसको दिन म यहाँ सबैलाई साथी राखेर के भन्छु भने तपाईँहरूले आत्महत्याको जुन किसिमको सोच बनाउनुहुन्छ त्यो सोचबाट तपाईँहरू अब मुक्त हुनुहोस् लड्नुहोस्मा पैसा कमाउने चाहना हुन्छ ऊ पैसा कमाउनुको लागि विदेशमा गएको हुन्छ पैसा कमाउन सक्दैन घरमा फर्केको हुन्छ उसको परिवारमा बिचल्ली हुन्छ मञ्चमा यो क्षेत्रको आत्महत्या मान्छेले किन गर्छन् आत्महत्या गर्नुपर्ने कारण र आधार के हो र आत्महत्या गर्नुपर्ने बाध्यता हाम्रो देशमा हाम्रो समाजमा किन विकसित भइरहेको छ भन्ने बारेमा सबै मञ्चमा बस्ने व्यक्तित्वहरू जानकार हुनुहुन्छ त्यसैले म सबैलाई एकमुष्ट ताली बजाएर अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु अतिथि देव भव असल व्यक्तित्वहरू यहाँ मञ्चमा हुनुहुन्छ सबै क्षेत्रको ज्ञाता हुनुहुन्छ सबै क्षेत्रका अनुभवी हुनुहुन्छ आत्महत्याको बारेमा कुरा गर्ने हो भने डक्टरदेखि सुरक्षाकर्मीसम्म आज विज्ञदेखि हरेक क्षेत्रका व्यक्तिहरूलाई उपस्थित गराएर तपाईँले जुन कार्यक्रम गर्नुभयो तपाईँलाई म ताली बजाएर अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु सबै साथीहरू यो राम्रो काम हो र आज संयोग पनि परेको छ आत्महत्या रोकथाम मिडिया र सरकारवालाको भूमिका विश्व आत्महत्या रोकथाम दिवस 2023 हामीले सन् 2023मा हामीले एउटा भव्य रूपमा कार्यक्रम गरिरहँदाखेरि आत्महत्याको बारेमा पछिल्लो समय मेरो टेलिफोनमा पनि घन्टी बज्न थालेको छ पहिला बज्थेन अहिले मान्छे रिस उठ्यो कि म आत्महत्या गरिदिन्छु मेरो समाचार किन आएन मेरो न्युज किन आएन मलाई किन बोल्न दिनु भएन मान्छेहरू भन्न थाले पहिला यो किसिमको मैले किनभने 30 वर्षको मेरो पत्रकारिता खास गरी भने 2046 सालको जनआन्दोलन सँगसँगै मैले पत्रकारिता बिस्तारै सुरु गरेको बामेसा सरेको मान्छे म पछिल्लो समय मान्छेहरूको आत्महत्या चाहिँ बार्गेनिङ पनि भएको छ भन्ने त नसोचौँ विज्ञहरू हुनुहुन्छ किन भन्दाखेरि कोही मान्छेसँग कुनै कुरा मिलेन के गर्ने भन्दा आत्महत्या कुरा गरिदिने आत्महत्या कुरा गरेर त्यो मान्छे सम्झौतामा आउँछ कि मलाई सहयोग गर्छ कि समर्थन गर्छ कि भन्ने सोच मान्छेहरूले बनाउन थालिसकेका छन् यसलाई अब हामीले कसरी रोक्छ आत्महत्या कतिपय मान्छेले आवेशमा पनि गर्न थालेको छ आत्महत्या मान्छेको बाध्यता पनि भएको छ र आत्महत्या गर्दिनँ भन्दा भन्दै मान्छेहरू गर्नुपर्ने स्थिति पनि हाम्रो देशमा सिर्जना भएको छ कारण के एउटा मान्छेको जीवनको सबभन्दा ठुलो कुरा तनाव पनि हो मान्छेको तनाव यति बढेको छ समाजमा समस्या छ समाजमा द्वन्द्व छ समाजमा विभेद छ समाजमा अन्य अत्याचार छ समाजमा शोषण छ र समाजमा समस्याको भुमरीमा हामी फसिसकेपछि मान्छेहरूको लागि आत्महत्या व्यवस्थाको बाध्यताको विषयवस्तु बनिसकेको छ त्यसैले आत्महत्या रोकथामको लागि नेपालको मिडियाको भूमिका आत्महत्या रोकथामको लागि नेपाली मिडियाले सशक्त र प्रभावकारी भूमिका निर्वाह गर्नै पर्छ मेरो आयोजक मित्र र दोस्रो मित्रले जसरी भन्नुभयो मैले जनता जान्न चाहन्छन् कार्यक्रममा बेलुका प्राइम टाइम टेलिभिजनमा अथवा बिहान नेपाली रेडियो नेटवर्कमा नेपाली बहसमा आत्महत्याको बारेमा जति बहस गर्नुपर्छ किन बहस गरेन ऋषि धमालले भन्ने प्रश्न तपाईँले उठान गर्नु त्यो जाहिद पनि हो सकेसम्म आत्महत्याको समाचारलाई नदिउँ भन्ने पनि मान्छेको चाहना हुँदो रहेछ क्या सक्छ यो समाचारलाई नदिउँ किन मान्छेलाई त्रास हुन्छ मान्छेहरू समस्यामा पर्छन् त्यसरी यस्तो समाचारलाई सकेसम्म नदिउँ लुकाउँ किन मान्छेहरूको चाहिँ मनमा झन् निराशै निराशा आत्महत्याको झन् वातावरण बन्ने हो कि भन्ने किसिमको मेरो एउटा सोच पनि हो तर म तपाईँ सबै सञ्चारकर्मीलाई सङ्कल्पका साथ अगाडि राखेर उद्घोष गर्न चाहन्छु अब आत्महत्या रोकथामको लागि हामीले वैचारिक बहस गर्न पर्छ हामीले समाजलाई रूपान्तरण गर्नै पर्छ आत्महत्या रोक्नै पर्छ त्यसको लागि हामीले सूचना पनि दिनु पऱ्यो अब जनतालाई किन आत्महत्या गर्छ मान्छेहरूलाई त्यो सूचना लुकाएर अब आत्महत्या रोक्नेवाला छैन मान्छेहरूको तनाव यति बढेको छ मान्छेहरूको विपन्नता छ आफू सँगसँगै साथी डक्टर भइसक्यो
pilot bhaisakyo, neta bhaisakyo, patrakar bhaisakyo, samaj ka bibhinna tara tabaka pugisakyo, aapu jaha kutai, e ma kina bache, ule ka katra bata gaadi chalera, hinyo katra ghar ma basyo, ma garibi ko rekha muni chu, maile parivar palna sakya chaina, chhora chhori padhauna sakya chaina, ke garne, bhanda aatmahatya garne, jun soch chha, manchheko chintan chha, त्यसबाट हामीले समाजलाई रूपान्तरण गर्नै पर्छ म युवा पुस्तालाई खास गरी पछिल्लो समय प्रेमको पारा के होला भन्न चाहन्छु जो युवा युवतीको कुरा आउँछ विदेशमा बस्ने मान्छेहरूको आत्महत्या कुरा गर्दाखेरि विदेशमा नेपालीहरूले आत्महत्या गरेर तथ्याङ्क धेरै छ यहाँ बसन सर हुनुहुन्छ धेरैको नामहरू बाहिर आउन सक्छ धेरै तथ्याङ्क छ त्यसैले गर्दाखेरि आत्महत्या रोक्नको लागि नेपाली मिडियाले अब सशक्त रूपमा वैचारिक रूपमा अवेरनेस ल्याउनै पर्छ सूचना दिनै पर्छ र यसलाई बहसको केन्द्रबिन्दु बनाउनै पर्छ हामी म सबै व्यक्तित्वहरूलाई यहाँ साक्षी राखेर विज्ञहरूलाई साक्षी राखेर भन्न चाहन्छु अब मेरो एजेन्डाको मुख्य एजेन्डा एजेन्डाको मुख्य एजेन्डा कन्टेन्टको मुख्य कन्टेन्ट भनेको आत्महत्या रोकथामको लागि नेपाली मिडियाले खेल्न सक्ने भूमिकाको बारेमा म बहस गर्न चाहन्छु तपाईँ ढुक्क हुनुहोस् मेरो विषयवस्तु अब किन समाजमा आत्महत्याले ठुलो पीडा पनि दिएको छ है घरमा पैसा कमाउने चाहना हुन्छ ऊ पैसा कमाउनुको लागि विदेशमा गएको हुन्छ पैसा कमाउन सक्दैन घरमा फर्केको हुन्छ उसको परिवारमा बिचल्ली हुन्छ परिवारमा बिछोड हुन्छ परिवारमा समस्या हुन्छ आफूले कमाएर पठाएको पैसा त्यो परिवारमा कसरी सञ्चित गरे हुँदैन अनि के गर्छ मान्छे ए मैले त्यत्रो वर्ष काम गरेँ दुःख गरेँ पैसा कमाएर पठाएँ घरमा तर त्यो पैसा के भयो त कसरी अर्काले खायो परिवार कसरी बिचल्ली पऱ्यो परिवारमा कसरी बिछोडा आयो सम्बन्ध विच्छेदको स्थिति आउँछ अनि के गर्छ मान्छे आत्महत्या गर्छ किनभने उसले त दुःख गरेर कमाएको पैसा श्रीमतीको लागि घरमा पठाइरहेको छ लगातार तर त्यो श्रीमतीले त्यो परिवारले उसको पैसालाई स्वा पार्दैन अनि उसले के गर्छ सोच्छ म किन बाँच्ने मेरो कोही पनि छैन भने मान्छे आत्महत्या गर्ने अवस्था पुग्छ आत्मदाहको अवस्थामा पुग्छ त्यसले गर्दाखेरि हामी आज हाम्रो देशको अहिलेको हरेक तरत कहाँ बसेर काम गर्ने नेतृत्वकर्ता देशको सबै क्षेत्र भन्छु म राजनीतिक आर्थिक सामाजिक कूटनीतिक सबै क्षेत्र यदि संवेदनशील भएन गम्भीर भएन र आत्महत्या रोक्नको लागि हामीले कदम चालेनौँ भने समाजमा भयावह स्थिति आउँदैछ है प्रश्न सर एकदम हामीले गम्भीर भएर सोच्नुपर्ने बेला आएको छ त्यसैले आज विश्व आत्महत्या रोकथाम दिवसको दिन म यहाँहरू सबैलाई साथी राखेर के भन्छु भने तपाईँहरूले आत्महत्याको जुन किसिमको सोच बनाउनुहुन्छ त्यो सोचबाट तपाईँहरू अब मुक्त हुनुहोस् लड्नुहोस् आत्महत्या गर्नेहरूलाई र आत्महत्या गर्न चाहनेहरूलाई र आत्महत्या नगर्नको लागि हामीले के गर्नुपर्छ त रोक्नको लागि के गर्नुपर्छ मिडियाले त एउटा समाचार सम्प्रेषण गर्ला अवेरनेस ल्याउला तर हामीले एउटा जनमत बनाउनुपर्छ समाजमा भएको विभेदको अन्त्य हुनुपर्छ समाजमा गरिबी छ अशिक्षा छ भोकमरी छ अन्याय छ अत्याचार छ शोषण छ दमन छ त ती गरिब निमुखा जनताहरूको एउटा पीडा हुँदोरहेछ क्या आफू सँगसँगैका मान्छेहरू अर्बपति भइसक्यो खर्बपति भइसक्यो आफू चाहिँ हजारपति पनि हुन सकेका छैन अनि के गर्ने त भन्दाखेरि आत्महत्या आफूले कमाएका सम्पत्ति सक्यो ब्याङ्कमा ऋणै ऋणमा डुब्यो अब के गर्ने त आत्महत्या पछिल्लो समय मसँग एउटा तथ्याङ्क आएको छ सहकारीको कुरा गर्न चाहन्छु सहकारी पीडितहरूको पीडाको कुरा गर्न चाहन्छु म कहाँ धेरै मान्छेहरू पीडा लिएर आउँछन् बागलुङको एउटा सहकारीको पीडाको यहाँ म प्रस्तुत गर्न चाहन्छु पीडितहरूको पीडा बागलुङमा एउटा सहकारीले 2 अर्ब फल्यो तपाईँ सबैलाई थाहा छ ती मान्छेहरू आज धमाधम आत्महत्या गर्ने स्थिति पुगिसके त्यहाँबाट तथ्याङ्क मलाई आएको छ के गर्ने विकल्पै छैन के गर्ने पैसा छैन पैसा दिने सरकारीमा राख्यो सरकारीको मालिक भागिदियो अब त्यो पैसा नभएपछि त परिवारमा द्वन्द्व सिर्जना भयो बेमेल भयो
अनि परिवारमा दोन्दर विवाद भएपछि के गर्ने आत्महत्या गर्ने त्यो स्थिति पुगिसकेको छ मान्छे अहिले पछिल्लो समय आत्महत्याको हामीले तुलना गर्ने हो भने तथ्याङ्कहरू लिने हो भने यहाँ त विज्ञहरू हुन्छ हरेक क्षेत्रको आर्थिक अभाव नै लाग्छ है मलाई आर्थिक अभाव सबभन्दा ठुलो कुरा आर्थिक अभावले मान्छेले आत्महत्या गर्न थाल्छ पैसा छैन खान पाइँदैन समस्या छ पीडा छ के गरी आत्महत्या आर्थिक अभाव विपन्नता र अर्को मान्छेको एउटा सोच के छ भन्दाखेरि युवा युवतीहरूको एउटा प्रेमको पनि आत्महत्याको एउटा उदाहरण बनेको छ पछिल्लो समय प्रेममा बिछोड भइसकेपछि के गर्ने आत्महत्या गर् त्यो पनि छ तथ्याङ्कहरू बाहिर आइरहेको छ तेस्रो के छ भन्दाखेरि आफूले विवाह गरे श्रीमान श्रीमतीको बिचमा रिस राख्छ द्वेष छ अनि समस्याको समाधान परिवारमा हुँदैन के गर्ने आत्महत्या यसलाई हामीले अब रोकथामलाई नियन्त्रण गर्नको लागि म नेपालको मिडिया इन्डस्ट्रीमा नेपालको मिडिया व्यवसायमा काम गर्ने सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई भन्न चाहन्छु हामीले समाजमा भएका अन्य अत्याचारको विरुद्ध एउटा लड्नै पर्छ यो विभेदको अन्त्य गर्नै पर्छ र मान्छेहरूको मनमा जुन किसिमको एउटा समस्या आउँछ नि मान्छे कमजोर हुँदै गइसकेपछि उसको विकल्प के छ त भन्दाखेरि उसको आत्महत्या नै रहेछ भन्ने सोच हुन्छ त्यसबाट हामीले कसरी उन्मुक्ति दिने त कसरी बचाउने त भन्दाखेरि आशा भरोसा र विश्वास अब नेपालमा केही हुँदैन समस्या पऱ्यो भने समाधान गर्ने साथीहरूसँग यहाँ सबै कुरा हुनसक्छ जब मान्छे देशमा केही हुँदैन अनि मान्छे के गर्छन् देशमा अनि जब समस्या आउँछ मान्छेहरू के गर्छन् आत्महत्यातिर जान्छन् त्यसबाट रोकथाम गर्नको लागि सबैभन्दा पहिले राज्य संयन्त्र गम्भीर हुनु पर्यो राज्य संयन्त्रले हरेक तर तपाईँका मान्छेलाई अवेरनेस ल्याउनु पर्यो सूचना दिनु पर्यो र भन्न सक्नु पर्यो अब समाजमा केही हुन्छ देशमा केही हुन्छ आशा विश्वास र भरोसा हामीले दिलाउनु पर्यो जब मान्छे छ निराश हुन्छ जब मान्छेमा मनमा तरङ्गी यता सोचहरू आउँछ मान्छेहरूको कुराहरू खेल्न थाल्छ अनि मान्छेहरू आत्महत्या गर्ने अवस्थामा पुग्छ मेरो सबैलाई अनुरोध छ आजको दिन हामीले एउटा सङ्कल्प गरौँ सकारात्मक सोच राखौँ सकारात्मक समाचार सम्प्रेषण गरौँ नकारात्मक कुरा दिँदैन त म त भन्छु सकेसम्म नकारात्मक कुराले मान्छेहरूको समाजलाई देशलाई छ नि जहिले पनि मान्छेहरूमा छ नि एउटा सन्त्रासै गएको छ क्या त्रासै त्रासमा मान्छेहरू बाँचिरहेको छ त्यसबाट हामीले उन्मुक्ति दिनै पर्छ र हामीले सकारात्मक सन्देशहरू देशमा केही हुन्छ नातिनुहोस् देशमा केही हुने होला छ नातिनुहोस् हामी केही गरेर देखाउँछौँ नातिनुहोस् हरेक समस्याबाट मान्छेहरू जब जुझ्न सक्दैन त्यसलाई समाधान गर्न सक्दैन उसको अन्तिम विकल्प आत्महत्या भएर आउँछ त्यसलाई रोकौँ समस्याको समाधान आत्महत्या होइन समस्याको समाधान तपाईँले आत्महत्या गरेर हुनै सक्दैन झन् त्यसले समाजलाई पीडा दिन्छ दुःख दिन्छ जुझ्नुहोस् कायर रहनुहोस् आत्मबल दोहोरो बनाउनुहोस् संसारमा मान्छेहरूको चाहिँ धेरै आलोचना भएको छ विश्वमा आलोचना नहुने को छ आलोचना नहुने को छ विश्वको राजनीति एकजनाको नाम मलाई देखाउनुहोस् आलोचना नभइकन आलोचना बिना कोही मान्छे बनेको छ हिस्ट्री हेर्नुहोस् महात्मा गान्धीदेखि अब्राहम लिंकनसम्मको हिस्ट्री हेर्नुहोस् मार्क्स लेनिन एन्जेलसम्मको हिस्ट्री हेर्नुहोस् विश्वको राजनेताहरूको धेरैको इतिहास हेर्नुहोस् कसको आलोचना भएको छैन अहिलेकै दिग्गज नेताहरू हेर्नुहोस् विश्वका कसको राजनेताहरूको आलोचना आलोचनालाई पचाउनुहोस् र आलोचनाबाट नडराउनुहोस् आलोचनालाई फेस गर्नुहोस् र आलोचनाबाट आत्महत्या गर्नेतिर नजानुहोस् आलोचनालाई सहर्ष स्वीकारेर जुत्नुहोस् अनि त्यो मान्छे मात्रै सफल हुन्छ भन्दै सकारात्मक समाचार आजबाट सम्प्रेषण गर्न आग्रह गर्दै ऋषि धमला अब आत्महत्याको बारेमा आत्महत्या किन हुन्छ के कारण हुन्छ किन रोकथाम गर्न सकिन्छ भन्ने बहसमा उत्रिने घोषणा गर्दै यहाँहरू सबैलाई धेरै धन्यवाद दिँदै बिदा हुन्छु हस्त नमस्कार ल भरेको जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईँले